लोस तिम्रो जीवन हो मंगल रे छाओ विजय आप सभी शुभ दीपावली तथा छठ पर्व 2079 साल को उपलक्ष्यमा सम्पूर्ण नेपालीहरुमा सुख शान्ति समृद्धि स्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगति को कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। पवन ट्रेडर्स एंड सप्लायर्स परिवार हजुर हामी कहाँ ग्यास चुलो सिलिन्डर रेगुलेटर पाइपलाइन लाइटर साथै ग्यास सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। सेवा गर्ने मौका दिनुहोला। सम्पर्कका लागि पवन ट्रेडर्स एन्ड सप्लायर्स घुराई रोड तुलसीपुर दाङ प्रोप्राइटर वर्षा बुढाथोकी पौडेल फोन नम्बर 082-5220-78।